हेलो गाइस, आज मेरो चाहिँ फाइनली चाइनादेखि पार्सल आइसक्यो है। यो चाहिँ के होला अनुमान गर्न सक्यौ? यो चाहिँ मेरो चाइनाबाट आइसक्यो हैन। आज मेरो हातमा आइसक्यो हैन। अनि मैले मगाएको है, मतलब दुईजना हाम्रो साथी र मैले दुईजनाले। अनि हामी दुईजना आजभोलि खेल्ने। अब एक्लै के गर्ने रमाइलो हुने कि यहाँ मेरो चाहिँ ब्याडमिन्टन यस्तो दामी छ है। कभर चाहिँ यति दामी छ हैन। अब यस्तो दामी छ। अब भित्र कस्तो छ हेर्नु बाँकी छ है। ओ माई गॉड, मैले फोटो हालेको थिएँ नि अस्ति स्टोरीमा, सेम रहेछ है, फरक यति हल्का छ है, दामी छ हैन। देखाउन सक्छ है, यस्तो दामी छ है। दुईटा छन् है फेरि। यहाँ हामी दुईजनाको लागि एकुन मगाएको छौँ हैन, साथी र मैले। अनि हाम्रो पनि यस्तै खेलिन्छ हैन गाइस। अब घरतिर पहिला यस्तै खेलिन्थ्यो, अब नेपाल पनि। अनि त्यही भएर अनि आजले के खेलौँ भनेको। अनि यहाँ मैले पक पनि मगाएको छु। यहाँ पक छ, पक चाहिँ यति ओर्दो छ। हामी गाउँ खेल्ने अलि ठुलो हुन्थ्यो, यो चाहिँ अलि सानो छ है। यो चाहिँ सानो पक हुँदो रहेछ नि, यहाँ चाइनाबाट आएको। यो चाहिँ अलि पक चाहिँ सानो हुँदो रहेछ। अनि एउटा हामीले नेट पनि मगाएको थियौँ हैन। यो चाहिँ नेट चाहिँ आएर छैन हैन। नेट चाहिँ आएर मगा क्यान्सल भएछ। हाम्रो ब्याट चाहिँ यति छ हैन। ल, तपाईलाई ब्याडमिन्टन मन पर्छ भने सबैजना लाइक कमेन्ट फलो गर्नु होला हैन। ल, कस्तो लाग्यो गाइस? बाई।